एकाइ चार पाठ दुई पाना नम्बर चौवालिस धार्मिक ऐतिहासिक महत्त्व तारकेश्वर धाम हिन्दू धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थलका रूपमा रहेको छ यहाँ विभिन्न मन्दिरहरू रहेका छन् पहरामा सानो गुफाभित्र रहेको तारकेश्वर महादेव मन्दिर आफैमा अद्वितीय छ मन्दिर गुफामा भएकाले पुग्नका लागि कठिन छ यस वरपर ससाना गुफा र झरना पनि छन् त्यस्तै भक्तजनको विश्रामका लागि पार्टी पनि रहेको छ तारकेश्वर नगरपालिकाको क्षेत्रभित्र पर्ने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज खण्डको बौणेश्वर महादेव मन्दिरदेखि ऐतिहासिक पाँच मानेसम्म विभिन्न मठ मन्दिर देवालय गुम्बा रहेका छन् तारकेश्वर महादेव मन्दिर ऐतिहासिक पौराणिक दृष्टिले ज्यादै महत्त्वपूर्ण रहेको छ यस मन्दिरको उत्पत्ति पौराणिक कालमा भएको विश्वास गरिन्छ यस मन्दिरको उत्पत्ति सम्बन्धमा विभिन्न धार्मिक कथनहरू पनि पाइन्छन् हिन्दूहरूको धार्मिक ग्रन्थ श्री स्वस्थानी व्रतकथा अनुसार पौराणिक कालमा मृत सतीदेवीलाई काँधमा बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा यस स्थानमा आइपुग्दा सतीदेवीको दाहिने तिग्रो पतन भएको थियो उक्त स्थानमा महादेव स्वयं उत्पत्ति भएका थिए मलाई तारकेश्वर महादेवका नामले चिन्नु र पूजा अर्चना गर्नु भनेकाले महादेवको नाम तारकेश्वर महादेव रहन गएको हो अर्को धार्मिक कथन अनुसार महादेव पुत्र कार्तिकेयले भाला मात्र चलाउन पाउँदथे तर उनकी श्रीमती भल्लीमाला र देवसेनालाई बाढ ब्रह्म ब्रह्मास्त्र वायव्याव्यास्त्र वायव्यास्त्र अग्न्यास्त्र आदि चलाउने अधिकार थियो देव दानव युद्धताका सेनाहरू दानवसँग युद्ध, सेना दानव युद्ध गर्न जाँदा महादेवले म तारकेश्वरमा रहन्छु केही समस्या भए सम्झनु भने तारकेश्वरमा ध्यान गर्न थाल्नुभयो फलस्वरूप युद्धभूमिमा जानुपूर्व सिद्धि प्राप्त गर्नुपर्ने तथा हात हतियार आवश्यक हुने हुनाले सो प्राप्त गर्न सबै देवगण महादेवको प्रार्थनाका लागि तारकेश्वर पुगेका थिए त्यसपछि देवगणले महादेवको प्रार्थना गरी आवश्यक हात हतियार एवं सिद्धि प्राप्त गरेका थिए र युद्धमा विजय प्राप्त गरेका थिए त्यसैले अहिले पनि त्यस धाममा शिवजी विराजमान हुनुहुन्छ र मागेको वर पूरा हुन्छ भन्ने विश्वासका साथ मानिसहरू त्यहाँ पुग्ने गर्दछन् उक्त कुराको पुष्टि हनुमान ढोका दरबारमा रहेको राजा प्रताप मल्लको शिलालेखमा समेत पुष्टि हुन्छ शिलालेखबाट समेत पुष्टि पुष्टि हुन्छ हुन्छ यसबाट मल्लकालीन राजाहरू पनि यस ठाउँमा पूजा र आराधना गर्न मनोकांक्षा पूरा गर्न तथा आवश्यक सामग्री माग्न जाने परम्परा रहेको देखिन्छ यस क्षेत्रमा वर्षायाममा खडेरी पर्दा किसानहरूले किसान उक्त मन्दिरमा गएर वैदिक अनुसार पूजा अर्चना गरी पानी माग्ने चलन छ तारकेश्वर महादेव मन्दिरमा जनै पूर्णिमा पर्वमा स्थानीय तामाङ समुदायका झाँक्रीहरू आफ्नो साधना सिद्ध गर्न त्यहाँ जाने गर्दछन् उनीहरू ढ्याङ्रो बजाउँदै कामदै मन्त्रोच्चारण गर्छन् यसरी तामाङ जातिका धामी झाँक्रीको उपासना गर्ने प्रमुख गन्तव्यको रूपमा तारकेश्वर महादेव मन्दिर पनि रहेको छ क्रियाकलाप पान्ना नम्बर पैँतालिस एक तपाईँको घर नजिक रहेका विभिन्न मठ मन्दिरहरूमा विभिन्न समयमा मेला लाग्ने गरेको होला त्यस मेलाको धार्मिक ऐतिहासिक महत्त्वको सम्बन्धमा शिक्षक र साथीहरूसँग छलफल गर्नुहोस् अभ्यास एक खाली ठाउँ भर्नुहोस् क महादेव पहरामा सानो खाली ठाउँ भित्र रहेका छन् ख तारकेश्वर महादेवको उत्पत्ति सम्बन्धमा खाली ठाउँ वर्णन गरिएको छ घ सतीदेवीको दाहिने तिग्रो पतन भएको स्थान खाली ठाउँ धाम हो घ तारकेश्वर महादेव मन्दिरमा जाति फेरि दोहोऱ्याउँछु घ तारकेश्वर महादेव मन्दिरमा खाली ठाउँ जातिका धामी झाँक्री जनै पूर्णिमामा उपासना गर्दछन् वर्षायाममा खडेरी पर्दा किसानहरू खाली ठाउँ परम्परा अनुसार तारकेश्वर महादेवसँग पानी माग्दछन् दुई छोटो उत्तर दिनुहोस् क तारकेश्वर धामको धार्मिक महत्त्व स्पष्ट पार्नुहोस् ख तामाङ जातिका धामी झाँक्रीले तारकेश्वर महादेवको पूजा अर्चना गर्ने विधि लेख्नुहोस् ग तारकेश्वर धामको उत्पत्ति सम्बन्धमा भएका धार्मिक मान्यता र विश्वासहरू के के हुन् लेख्नुहोस् घ तारकेश्वर महादेवको ऐतिहासिक महत्त्व स्पष्ट पार्नुहोस् र यसका साथै एकाइ नम्बर चारको पाठ दुई पान्ना नम्बर पैतालिसमा अन्त्य भएको छ